So hello everyone, it's currently 3:40 PM है अँध्यारो छ पानी पर्ला जस्तो भइरहेछ It's cold and windy and cloudy too अनि म चाहिँ अहिले वसुन्धरा आइपुगेँ and आज चाहिँ म GoPro को एउटा स्टिक लिन गइरहेको छु I think I'll buy that stick in गठाघर घर फर्किने बेला त्यहाँ ठक्क बाटोमा छिरेर किन्न हुन्छ and then there's this चक्रपथको never ending jam है exhaust को sound चाहिँ राम्रो आइरहेछ It's loud but not irritating हैन त्यो धेरै irritating हो भने नि मलाई चाहिँ मन पर्दैन के बेस हेभी छ त्यो राम्रै छ भनौँ exhaust को sound चाहिँ ट्राफिक म चाहिँ सिधै जानुपर्ने हो but then it's like 283 seconds जुन भने चाहिँ it's 4 minutes 20 seconds जति 4 minutes 40 seconds जति सो म यताको रुट लिन्छु यताबाट त म मोड्दिनँ त्यो गर्न नहुने कामहरू नगरौँ but then I can take this alternate route तर मैले नि यतै लिएँ I got influenced by other persons यता पनि त्यस्तै जाम छ अनि आज चाहिँ म हन्टर लिएर निस्केको छु अलिकता लामो ड्युरेसन डिस्टेन्स भयो भने आई प्रिफर राइडिङ दिस बाइक के अनि आज एकछिन यहाँ बुढा नीलकण्ठतिर लन्चको लागि आएको थिएँ त्यही भएर हन्टर बोकेर आएको छु अनि लेट्स सी के इन्ट्रेस्टिङ हुन्छ कि यो ठाउँ जहिले केओटिक This here is a strange looking BYD कलरै कस्तो मलाई चाहिँ चित्त बुझेन है अब टु इच दे अन है उसलाई त्यो कलर मनपर्छ होला मलाई चाहिँ मन परेन So there's nothing much to talk about अब यसो अब्जर्भ गर्ने है यताउति के हुँदैछ रोड्समा अब्जर्भेसन भिडियो टाइपको फ्युल कम रहेछ यार आज बिहान मैले 500 को हालेको थिएँ अहिले कम देखाइसक्यो यो मल्टिपल बाइकहरू चाहिँ यस्तै हो क्रस फायरमा अस्ति 500 को हाले हिजो साडी अस्ति आज योमा 500 को नत्र आई युज टु अब क्रस फायरमा हाल्नै पर्यो अब त्योमा 500 योमा 500 गर्दा दुईटै बाइकमा तेलै नहुने क्या अनि त्यो क्रस फायरमा चाहिँ मैले मिररहरू हालिसकेको छ एभ्रिथिङ इज डन अब त्यही एउटा इन्स्ट्रुमेन्ट क्लस्टर बाँकी छ स्पिडोमिटर अनि स्पिडोमिटर र साइलाइट्स बाँकी छ अरू सबै ठिक छ अब त टाढै आउँछ त्यसमा नि भिडियो खासै धेरै टाढा जाँदिनँ अनि भिडियो बनाउने कुरै आउँदैन क्या त्यो बाइकमा चाहिँ ओ इट स्टार्टेड रेनिङ है भिज्न चाहिँ नभिजोस् म रेनकोट पनि केही छैन ब्यागमा इम्पोर्टेन्ट स्टफ छ यदि काहीँ पानी पर्यो भने चाहिँ म आज चाहिँ ओथ लाग्छु नत्र म जहिले पानीमा नि कुदाउने मान्छे हो बरु घर गएर रेस्ट गर्छु भन्ने हुन्छ भिज्छु घर जान्छु सावर गर्छु अनि रेस्ट गर्छु भन्ने हुन्छ कि तर आज पानी पर्यो भने म कहीँ रोकेर बस्ने छु अनि आई होप द्याट डजन्ट ह्यापन है मलाई कहीँ बस्नै मन छैन अहिले
सेट भइहाल्यो नि त पानी परिरहेछ एकछिन अलिकति अगाडिसम्म जान्छु इफ इट्स स्टिल रेन्स आल स्टप समय है अब काहीँ न काहीँ रोक्छु होला म अलिकति अगाडि छे पऱ्यो यार पानी ल म काहीँ न काहीँ रोक्ने नै भएँ ग्लोभ्स अस्ति हिजो भर्खर धोएको त यार फेरि सगी हुने हो भने त्यो मजाले ड्राई भएन भने कस्तो नराम्रो हुन्छ के पल्युसन त कम हुन्छ मान्छे चाहिँ भिज्ने भयो त्यही कारणले चाहिँ तर यतिको पानीले भिज्दैन आई होप इट स्टेज द सेम है धेरै नपरोस् यतिको पानीमा चाहिँ म गइदिन्छु ल म अहिले गोप्रो चाहिँ अफ गरेँ माउन्टमै राख्छु अलिकति ठुलो पानी पऱ्यो भने अपडेट यु गाइज नत्र हामी त्यो माइक किन्ने सरी स्ट्यान्ड किन्ने ठाउँमा भेटौँला है त ल सी यु गाइज सो क्विक अपडेट यता चाहिँ धन्न पानी परेन छ है परेको थियो रहेछ जे होस् म आइपुगुन्जेल चाहिँ रोकिसक्यो एन्ड माई बाइक साउन्ड्स फ्रिकिङ नाइस अब हुन त यो अरूले सुन्यो भने चाहिँ सराप छ नै होला दे माइट फाइन्ड इट अबनक्सियसली लाउड होइन तर मलाई चाहिँ मिठो लाउड लाग्यो क्या त्यो तिखो छैन इट्स नट एज सार्प अनि बेस हेभी छ अब चाहिँ लाउडै सुन्छ है फेरि रेप गर्दा चाहिँ अनि कमेन्ट डाउन बिलो व्हाट डु यु गाइज थिङ्क अफ माई एक्जस्ट है मलाई चाहिँ अति राम्रो लाग्यो मैले पहिला एकचोटि युज गरेर निकालेको थिएँ अहिले चाहिँ एकदम राम्रो लाग्यो मलाई जुत्ता चाहिँ भिजेछ अलिअलि यो बाटो चाहिँ डाइरेक्ट पेप्सी कोला निस्किन्छ अनि द रोड सिम्स प्रिटी ड्राई अहिले जुनमा हुनुपर्छ नि त्यो पोजिसनमा बसेकै छैन जति एडजस्ट गरे पनि फेरि यतै फर्किन्छ आई थिङ्क आल गेट अ फोल्डिङ मिरर फर दिस बाइक टु अर्को क्रस फायरमा चाहिँ फोल्डिङ मिररै हालेको छ क्या मलाई यो मनपर्ने बाइकमा पर्छ अरे बुकानिर इटालजेटको बुकानिर 300 कि त 350cc भिट्विन भए चाहिँ मजा आउँथ्यो तर स्याडली इट्स ओन्ली 250cc भिट्विन अनि साउन्ड अलिकति खल्लो छ क्या धुलो उडा रहेछ यार यतातिर त त्यही हो गाइज खासै केही छैन अब उता पुगेरै म रेकर्ड गर्छु है त ल सी यु गाइज लेटर बाई सो ग्याजेट भक्तपुरमा छौँ हामी अनि वी जस्ट बट दिस 3-way ट्राइपड राम्रो रहेछ त्यो सो मैले गोप्रोको स्टिक पनि लिइसकेँ होइन एकदम राम्रो लाग्यो मलाई चाहिँ अनि यहाँबाट ल्यायो ग्याजेट मार्ट भक्तपुर गुड सर्भिस राम्रो बोल्छ प्राइस पनि राम्रो छ दाइले राम्रो डिल दिनुभयो है
सो यु गाइज क्यान चेक दिस सप आउट है त्यो स्टिक चायमा चाहिँ अनि त्यही हो ल अब पानी पर्न लाग्यो आम अलमोस्ट होम है ल द्याट्स इट फर टुडेज भिडियो खासै केही थिएन एउटा स्टिक किन्न आएको थिएँ